डन्डी उद्योगलाई हिजोको दिनमा 4.75% कस्टम ड्युटी लाग्थ्यो भने अन्तशुल्क चाहिँ फिनिस प्रडक्ट जुन चाहिँ रेडी वस्तुमा चाहिँ अन्तशुल्क 1.65 रुपियाँ लाग्थ्यो। गएको यो प्रस्थान विधेयकपछि चाहिँ के गरिदिनु भयो भने जसले बिलेट आयात गर्छ उहाँलाई 4.75% कायमै राखिदिनु भएको छ र थप अन्तशुल्क चाहिँ वृद्धि गरेर 1.65 जुन चाहिँ फिनिस गुड्समा हुन्थ्यो तर यो त स्रोतमै भन्सारमै 2.50 रुपियाँ गरिदिनु भयो। यसमा हाम्रो एउटा एक नम्बर भनाइ के छ भने ड्युटीमा जिरो कसरी भयो, अति आवश्यक वस्तुमा त आजको दिनमा छैन भने यो स्पन्ज र यो स्क्र्यापमा चाहिँ ड्युटी छुट हुने जिरो हुने प्रश्न हाम्रो त्यो पहिला होइन, किनभने एक्जाम्पल दिनु परेमा तपाईँको कोभिडको बेला या आजको जुन चाहिँ दबाईहरू जति बनाउँछ नेपालमा, कति राम्रो कुराहरू सुनिरहेको छ, क्यान्सरको दबाई पनि बनेको सुनिरहेको छ, त्यसको कच्चा पदार्थ नेपालमा छैन नि, बाहिरबाटै आउने त हो नि, त्यसलाई त आजको दिनमा भन्सार छ, धानधरीमा भन्सार छ, हिजोको दिनमा फर्टिलाइजरमा भन्सार थिएन भने आजको दिनमा मलहरूमा पनि भन्सार राखेको छ, त्यो त अति आवश्यक वस्तु हो नि होइन। सो त्यसमा छ भने यो यसमा भिन्नता किन, र एउटै उद्योग जुन उद्योगहरू यो स्टिल उद्योगमा यति लगानी गरेका छ, जुन चाहिँ ब्याङ्कको पैसा हामीले चलाएको छौँ अरबौँ होइन, मोटामोटी हिसाब गर्दाखेरि लगभग 40-50 अरबको लगानी गरेको छ ब्याङ्कबाट हामीले लिएर होइन, त्यसको भोलि गएर उत्तरदायित्व को हुन्छ, हामी नै हुनेछौँ होइन। यो 24 उद्योग जसरी फस्नेवाला छ, यो नीति परिवर्तन जसरी आइरहेछ सरकारको बिना छलफलको वातावरणमा, यसमा हाम्रो ठुलो आपत्ति जनाएको उद्योग डन्डी उद्योग आफ्नो ठाउँमा चाहिँ भोलि गएर उद्योगीकरण गर्ने उद्योग राख्ने नै हाम्रो अब मनस्थिति यो गएको 10 दिनमा त सोच्नु थाल्नु पैसा, अब व्यक्तिअनुसार यो परिवर्तन हुन्छ, नीति परिवर्तन हुन्छ, भरे उद्योगपतिले भरे उद्योगले कसरी स्थापना गर्छ, 6 उद्योगको भनाइ पनि होला, के अरे उहाँहरूलाई किन आपत्ति भन्सार छुट भनेको, 6 रुपियाँ त ड्युटी स्ट्रक्चरमै फरक आइसक्यो, अन्तशुल्कमा 2.5 रुपियाँ, तपाईँको 4.75% जुन चाहिँ ड्युटी लाग्छ भन्सार लाग्छ, आजको र मटेरियलमा स्पन्ज आइरन र बिलेटमा चाहिँ 20-25% मात्रै फरक छ क्या मूल्यमा हामीले आयात गर्दाखेरि होइन, त्यसमा क्यालकुलेसन गर्ने हो भने झन्डै लगभग 3.5 रुपियाँ त्यहीँ आउँछ, 6 रुपियाँ त गइसक्यो, 6 रुपियाँ भएको ठाउँमा स्टिल जस्तो उद्योगमा प्रतिस्पर्धा गर्ने त ठाउँै छैन, यो त सोझै खाइदिने वातावरणै भइदियो, लगानी जुन चाहिँ 100 अरब जति लगानी हाम्रो मार्केटमा होला आजको दिनमा सबै उद्योगले लगानी बढाएको छ, त्यो लगानीको डर त्यसको भोलि आउने जुन चाहिँ प्रब्लम्सहरू छ आफ्नो ठाउँमा छ, हामीलाई पनि थाहा छैन कति ठुलो यो इस्यु हुन्छ, तर सरकारले गरेको यो जुन चाहिँ यो नीति परिवर्तन 81 आएको हुना उसमा पनि हाम्रो आपत्ति हो, समय चाहिन्छ उद्योगीकरण गर्नलाई, भोलि गएर स्वदेशी उद्योगहरू फस्टाउनुको लागि सरकारको नीतिहरू योजनाहरूलाई हामी जहिले पनि स्वागत गरेका छौँ उद्योगीहरूले, स्टिल संसारभरि रिसाइकल हुन्छ, स्क्र्यापबाटै रिसाइकल हुन्छ, यो पत्रुबाटै पगालेर नै स्टिल बनाउने हो संसारभरि होइन, तर त्यसको तरिका छ होइन, गुणस्तरीय सामान चाहिँदाखेरि त्यसको गुणस्तरीय खालको लगानी हुनुपर्ने हुन्छ, त्यही अनुसार गुणस्तरीय सामान निक्लिने होइन, आजको दिनमा हामीले जति पैसा तिर्नुहुन्छ त्यति राम्रो गाडी किन्नु सक्नुहुन्छ होइन, होइन जापानिज गाडी र इन्डियन गाडीमा तुलना गर्नेमा आजको फरक छ नि, त्यस्तै गरी यो डन्डी बनाउने बिलेट बनाउने उद्योगहरूमा पनि त्यस्तै खालको इन्भेस्टमेन्ट चाहिन्छ क्या, लगानी चाहिन्छ। एक नम्बर त नेपालमा जुन चाहिँ 6 उद्योगको आज आफ्नो भट्टी छ, जुन चाहिँ स्पन्ज आइरन पिघालेर जुन चाहिँ आयात गरेर पिघाल्नुपर्ने छ, स्क्र्याप यहाँ अलरेडी सर्टेज भइसक्यो, त्यो पनि आयात गर्नुपर्ने छ है, त्यसमा आयात गर्दाखेरि पिघालेर यो इन्डक्सन फर्नेस जुन चाहिँ भनिन्छ त्यसमा पैसाको आपत्ति होइन कतिवटा उद्योगलाई, कति उद्योगलाई पैसाको आपत्ति होला, तर त्यसमा जति लगानी हुन्छ त्यसबाट जसरी बिलेट बनिया छ, आजको दिनमा हाम्रो नेपाल गुणस्तरको जुन चाहिँ स्ट्यान्डर्ड छ, मापदण्ड जुन चाहिँ छ नि, एकदमै राम्रो छ, गुणस्तर विभागमा हामीले आज गएर छलफल गऱ्यौँ, उहाँको मापदण्ड हेऱ्यो भने एकदमै फर्स्ट क्लास स्ट्यान्डर्ड छ, 500D ग्रेड पनि दिएको छ, 500 पनि दिनुभएको छ, 550 पनि दिनुभएको छ होइन, अब 500D ग्रेड बनाउनु भनेको यो पर्टिकुलर माध्यमबाट इन्डक्सन फर्नेसबाट त्यो डन्डी उत्पादन कहिले पनि हुन सक्दैन,
जसले दाबी गरे पनि. तर इन्डक्सन फर्नेस भन्दा एलआरएफ भनिन्छ, लिडल रिफाइन फर्नेस, त्यसमा चाहिँ अलिकति रिफाइनरी गर्नु मिल्छ, आफ्नो कच्चा पदार्थ स्पन्ज आइरन्स के अरे यो पत्रुहरू पगालेपछि यसलाई रिफाइनिङ प्रोसेस गऱ्यो भने क्वालिटी बिलेट बन्छ, क्वालिटी बिलेटबाट तपाईँको क्वालिटी डन्डी निक्लिन्छ क्या. नेपालमा अहिलेसम्म कसले पनि लगानी गरेको छैन, किन त्यो 3-4 गुणा महँगो छ लगानी कुरा. अब भारतबाट हामीले जुन चाहिँ बिलेट बनाउँछौँ र हाम्रो के अरे हाम्रो चाहिँ गुणस्तरीय सामान हुन्छ भन्ने दाबी किन भनेको, इन्डियामा पनि कम उद्योग छ जसको यस्तो राम्रो लगानी गर्नुभएको छ, त्यहाँ जहाँबाट हामीले बिलेट आयात गरेर गुणस्तरीय सामान निकाल्नु मिल्छ. त्यो पर्टिकुलर ग्रेड 500 ग्रेडको लागि सल्फर र फस्फरस जुन चाहिँ यो बिलेटमा कम्पोजिसन हुन्छ नि, त्यो सर्टेन मात्रा मात्रै भयो भने 500 ग्रेड बन्छ. र इन्डक्सन फर्मेसबाट त्यो प्रोसेस कायमै मिल्दै मिल्दैन एक होइन. अब भोलि गएर जुन चाहिँ बिलेटहरू आयात इन्डिया र चाइनाबाट हुन्थ्यो भने, नेपाल यत्रो सानो मुलुक भएर, इन्डिया र चाइना इज द वर्ल्डको सबभन्दा लार्जेस्ट स्टिल प्रड्युसर र कन्ज्युमर र एक्सपोर्टर, इन्डिया सेकेन्ड लार्जेस्ट एक्सपोर्टर भइसक्यो र नम्बर वान हुन आँटेको छ. यत्रो ठुटा मुलुकबाट हामी आउटसोर्स गरेर फाइदा किन नलिने होइन. इन्डक्सन फर्नेस फेरि आपत्ति के छ, चाइनामा ब्यान गरेको छ. फिलिपिन्सको स्टोरी सुन्नुभयो भने चाइनामा जब ब्यान गर्दाखेरि इन्डक्सन फर्नेस सस्तोमा बिक्री भएको थियो भने भोलि पछि गएर गभर्मेन्टले 2018 गुणस्तरको कारण र वातावरणको कारण बन्द गरेको छ. अर्को यो क्वालिटीकै विषयमा कुरा गर्दाखेरि, यसले जति यो वातावरणमा हामीलाई हानि पुर्याउँछ नि, यो भोलि गएर हामी पनि रेडी छैनौँ, हाम्रो सरकार पनि रेडी छैन, हाम्रो नीति पनि रेडी छैन क्या. वातावरण विभागबाट के को कहाँ भने आफ्नो ठाउँमा आफ्नो पीडाहरू छ यसमा होइन. सो क्वालिटी भन्ने कुराहरूमा चाहिँ गुणस्तर भने, किन आजको दिनमा रुचाएको उपभोक्ताले नेपालमा चाहिँ 500 ग्रेड भनेर रुचाएको छ. र आज तपाईँले सबै उद्योग आज हेर्नुहोस्, डन्डीले दुईवटा बनाउँदा छ 500 500 डी, तर धेरैजना 500 गएको छ क्या होइन, जुन चाहिँ यो चल्यो क्या. अनि 500 चाहिँ फेरि हामीलाई भूकम्प यो जोनमा चाहिँ सबैभन्दा उपयुक्त हो, किन अलिकति फ्लेक्सिबल हुन्छ डन्डी जहाँ जति जति भूकम्प जाने ठाउँमा. सो त्यसको पनि आफ्नो ठाउँमा बेनिफिटहरू छ क्या. सो त्यो कारणमा पनि हामी सरकारलाई भनिरहेको छौँ 500 चाहिँ बन्दैन है यसबाट, दाबी गर्नुहोस् यो बन्दै बन्दैन. र एक्जाम्पल यो भिन्न भिन्न नामको लागि 500 भनेर राखिएको राइनो डी जस्तै कुराहरूमा, त्यो पर्टिकुलर बिलेट इन्डक्सन फर्नेसबाट बन्दैन. उहाँहरूले के अरे इन्डियाबाट प्राइम बिलेटै मगाएर बनाउनुहुन्छ, त्यसैले त्यसको उहाँले 3-4 रुपियाँ फरक राख्नुपर्छ दाम पनि, त्यो हेर्नुभयो भने होइन. र यो भट्टीको जस जसको बना 6 जो जसले भन्नुभएको छ हामी आफै बिलेट बनाउँछु भन्नुभएको छ नि, उहाँहरूको 30% त 40% त उहाँले बिलेट आयात गर्नै पर्छ. पञ्चकन्या स्टिलले भोलि गएर इन्डक्सन फर्नेस मार्फत कहिले पनि हामी बिलेट या डन्डी बनाउँदैनौँ, किनभने यो बनायो भने पञ्चकन्या स्टिल रहँदैन. यो उपभोक्तालाई झुकाउने काम एक ठाउँमा होला, उपभोक्तालाई हामीले गुणस्तरीय सामान दिन सक्दैनौँ. र जति यो मूल्यमा फाइदा भन्ने कुराहरू आएछ, गएको हप्ता तपाईँहरूले देख्नुभयो 3-4 रुपियाँ रेट बढाएको छ त्यो 6 उद्योगकै होइन. सो भोलि गएर यसमा के हुने उपभोक्ताको लागि यो 2-3 रुपियाँ फाइदा भन्ने कुराहरू यो मौखिक मात्रै रहनेछ, किनभने जति मोनोपोलाइज हुन्छ, 6 फाइदा भनेको सुन बराबर हो स्टिलमा, त 6 फाइदामा त टिक्नै सक्दैन उद्योगहरू. मोटामोटी मैले भन्नुपर्दाखेरि एउटा इन्डक्सन फर्नेसको लगानी लगभग 80-90 करोड हुन्छ होइन. त्यसको लागि चाहिने ठाउँ 2 जति होला फर्नेसलाई राख्ने, त्यसको लागि रोजगारी भनेको लगभग 80-100 रोजगारी चाहिन्छ. यसमा आजको दिनमा हाम्रो रोजगारी भनेको 98% जति हाम्रो वैदेशिक रोजगारी छ यो पर्टिकुलर इन्डक्सन फर्नेसमा. हामी नेपालीहरू सक्दै सक्दैन है, 6 उद्योगमा आज गएर हामी छानबिन गऱ्यो भने त्यही देखिन्छ होइन. र भएको स्टिल उद्योग या कुनै पनि उद्योगमा सरल टेक्निकली अलिकति एडभान्स मान्छे चाहियो भने हामी वैदेशिक रोजगारी गर्छौँ, तर 90% त हामी रोजगारी गरेका छैनौँ कुनै उद्योगहरूले. त्यो धेरै रोजगारीको त आफ्नो ठाउँमा इस्यु छ. र यो भोलि गएर बिएफआई र यो एलआरएफबाट एडभान्समेन्ट भएर लगानी भयो भने हामी पनि यहाँबाट किन्छौँ नि बिलेट, तर लगानी गर्नु सक्नु पऱ्यो. किन लगानी गरेपछि त भोलि गएर त्यो स्पन्ज आइरन र स्क्राप त आयातै हुने, यहाँ छँदै छैन, रायसो किन गुमाउने.
अरे बिलेटवाला म्यानुफ्याक्चरले र के अरे यो स्पन्ज आइरनबाट बिलेट बनाउनेको धरना भनाइकी फर्ममा फरक छ भने ठिक छ, उहाँहरू एक स्टेप पछाडि जानुभयो भने सरकारले त्यो अनुसार अलिकति केही हेरिदिने भए, त्यसमा पनि एउटा समय दिएर हामीलाई जानकारी दिएको, त्यही अनुसार प्लानिङ गर्थ्यो उद्योगहरूले होइन। तर जिरो त हुँदैन नि, शून्य त हुँदै हुँदैन नि, त्यो प्रतिस्पर्धा वातावरण पनि भएन, डुबाउने काम मात्रै भयो। भोलि गरी औद्योगिकरणको र यो अन्टरप्रिनरसिपको सोच पनि नेपालीहरूबाट हटिन्छ, किनभने नीति परिवर्तन यसरी भइराखिदियो भने त सबैलाई डरको कुरा हो। भ्यालु एडिसन मैले अघि पनि भने होइन, स्व उद्योगहरूलाई फर्स्ट आउनु, ब्याकवर्ड इन्टिग्रेसनमा सरकारहरूको नीतिहरू आउनुपर्छ र प्रमोट गर्नै पर्छ। तर यो एउटा यस्तो उद्योग हो कि उहाँहरूले भनेको भ्यालु एडिसन हुन्छ 50% चाहिँ म मान्दिनँ। किन, तपाईँ 100 टन स्पन्ज आइरन ल्याउनुहोस् या अनि 100 टन बिलेट ल्याउनुहोस्, 100 टन बिलेटमा लगभग 4% हामीलाई 5% छुट छ जर्तीको, त्यो बर्निङ लस भन्छ, प्रोडक्सन गर्दाखेरि वेस्टेज भन्छ। स्पन्ज आइरनमा 20-25% वेस्टेज हुन्छ, 30% वेस्टेज हुन्छ, 100 टनबाट 70 टनको माल बनाउनु मिल्छ, त्यो भ्यालु एडिसन हो, द्याट इज इन्भाइरोमेन्ट पल्युसन भयो। तपाईँको 50% जुन चाहिँ देखाएको छ त्यो विद्युतमा खपत हुने हो मेन भ्यालु एडिसन चाहिँ, तर यति धेरै खपत हुने आँटे पनि होइन। यो 20-24 उद्योगकै कुरा गर्ने हो भने 150 मेगावाट जति लगभग खपत भइरहेछ, आउने 4-5 भोलि गएर उद्योगले एउटा इन्डक्सन फर्नेस राख्नेले 5-7 मेगावाटको बिचमा कन्जम्सन गर्छ, भोलि 10 आयो 70 मेगावाट भयो। भ्यालु एडिसन एउटा, उहाँहरूले ल ठिक छ 50%मा म 20%ले मान्छु, भ्यालु एडिसन डेफिनेटली छ, म त्यसमा डिसअग्री गर्दिनँ, भ्यालु एडिसन छ, तर 20% भ्यालु एडिसनमा यत्रो राजस्व गुमाउनु ठिक हो, रोजगारीको सृजना नेपालमा नहुने र वैदेशिक रोजगारी गर्ने कुरा ठिक हो, वातावरणमा जति कुराहरू भोलि गएर इस्यु आउँछ जुन चाहिँ हाम्रो समाज कम्युनिटीमा जति कम्प्लिकेसन आउँछ, किन उद्योगको त जोनिङै छैन आजको दिनमा, आजको पुरानो उद्योग त भाग्नुपर्ने वातावरण छ नयाँ ठाउँमा जहाँ केही पनि बस्ती नभएको, भोलि गएर त्यही ठाउँमा बस्ती हुन्छ होइन। सो उद्योगलाई यो भ्यालु एडिसनको कुराहरूमा जस्तै सिमेन्टकै इक्जाम्पल दिँदाखेरि, सिमेन्ट इज अ फ्यान्टास्टिक इक्जाम्पल, आत्मनिर्भर भयो, 80-90% आयात हुन्थ्यो, 10% चाहिँ के अरे स्वदेश मुलुकमै बन्थ्यो भने आज उल्टा छ होइन, 80-90% डाटामा थाहा भएन, 80-90% छ हाम्रो स्वदेशी सिमेन्ट, गुणस्तरीय सिमेन्ट बनाएको छ भने 10% चाहिँ आयात भइरहेछ होइन। तर स्रोत त थियो नि त, स्रोत भएपछि एउटा लेभलको इन्भेस्टमेन्ट लगानी भयो, त्योभन्दा राम्रो टेक्नोलोजी आयो त्यसमा अझै लगानी गर्यो हाम्रो उद्योगीहरू सिमेन्ट, आज नेपालको सिमेन्टहरू धेरै राम्रो छ, तर त्यो इन्डक्सन फर्नेस जस्तै उहाँहरूले झन्झन लगानी बढ्दै गयो किनभने त्यसमा खपत बढ्दै गयो। एउटा ठुलो गल्ती चाहिँ के भएको छ भने हाम्रो रोलिङ मिलको बिचमा र सरकारको बिचमा चाहिँ उद्योग थप्दै गयो, खपत त्यतिको त्यतिकै भयो, सरकारको यो निर्माणको काममा कम लगानी पनि कम हुँदै गयो। गएको 5-7 सालको डेटा हेर्नुभयो भने हामी 12-15 लाखको टनको बिचमा खपत भइरहेछ। भूकम्पपछि 10 उद्योग खोल्यो, 10 उद्योगले लगभग कति 12-15 अरबको लगानी गर्यो, 50 टन उत्पादन क्षमता छ आज, गएको वर्ष 13 लाख टन खपत भयो होइन, 50 लाख टन खपत छ, त्यसको आफ्नो उद्योगको पीडा आफ्नो ठाउँमा छ, प्रतिस्पर्धा गर्नुलाई आफू बचाउनुको लागि त मूल्य घट्दा त्यो परेको मूल्यभन्दा धेरै घाटामा बिक्री गरिरहेछ आजको दिनको स्टिल उद्योगले। अब यो जुन चाहिँ उहाँले भन्छ यो भन्सार छुट, यो छुट गरेपछि कहाँसम्म बस्ने भन्ने कुराहरू आफ्नो ठाउँमा होला, 50 लाख टन उत्पादन क्षमता भएको र 15 लाख टन 13 लाख टन खपत भइरहेको भनेको 30-35% मात्रै के अरे हाम्रो प्रडक्सन क्यापासिटी चलाइरहेको छौँ, त्यो भनेको कस्ट अफ प्रडक्सन बढ्ने हो नि होइन, त्यसमा ध्यान कसले पनि दिएको छैन सरकारले, अहिले भोलि गएर अब अझै उद्योग थप्यो भने झन अप्ठ्यारो कुराहरू।